यो ठाउँमा आएपछि के हुँदोरहेछ भने एउटा कन्फरेन्समा भाग लिएको थिएँ, इन्टरनेसनल कन्फरेन्समा मेन्ट द माइक कन्फरेन्समा भाग लिँदाखेरि प्रेजेन्टरहरू हामी कसैले पनि टाइम दिएन. गुनासो गर्दा एकजना प्रेजेन्टरले के भन्नुभयो अरे एकजना सरले, त्यो स्टेजमा गएपछि देवताहरू छ क्या, त्यसैले यहाँ मलाई पनि देवता आउनु सक्छ, घन्टी लाउनु भने म बिग्रिन सक्छु. आजको यो प्रस्तुति मेरो मुन्दुमभित्रकै पार्ट हो. मुन्दुमभित्र महिलाहरूको स्थान के छ त एउटा पार्ट, अर्को भनेको मुन्दुमभित्र जे छ व्यवहारिक पक्ष चाहिँ के छ त भन्ने छ. सर्वप्रथम यी कुराहरू मन गरेको कारणले मैले आजको स्लाइडहरू चाहिँ अथवा प्रस्तुति बनाएको छु. यहाँ भन्नसाथ कोहरू पर्छु भन्दा राई लिम्बू याखा र सुरुवा सिबिएसको रिपोर्ट अनुसार 2012 रिपोर्ट अनुसार छ. र कसै कुनै ठाउँमा गएर मैले मलाई हो भनेर भन्नसाथ के भन्छ भन्दाखेरि हो तिमीहरूको स्वतन्त्रता लैङ्गिक समानता समानताको मातृसत्ता समुदायभित्रको रहेछौ है भनेर भन्छ. अनि यी भनाइहरूमा कति सत्यता छ त, यति यति सत्यता रह्यो भने के कारणले रह्यो त भन्ने कुरा आउँछ. त्यो भनेको मुन्दुम हो, मुन्दुम देश हो. र मुन्दुमले आफ्नो आफ्नो नामले आफ्नो आफ्नो भाषागत रूपले ठाउँ अनुसारै पनि फरक पर्छ, फरक नामले चिनिन्छ. लिम्बूले मुन्दुम भन्छ, सुरुमा यसको चिनारी भनेकै सायदै लाग्छ मलाई इमाचिन चेतेनको मुन्दुमबाट हो 1961 लेखेको, जसलाई तिनीहरूको भेद भनेर ब्राकेटमा खुलाउनु भएको छ. त्यसपछि यसलाई मुख्यतः हामीले ओरल ट्रेडिसन भन्दै आयौँ जसको नलेज चाहिँ मुन्दुममा भएको जे जति नलेज छ त्यसलाई चाहिँ ट्रान्सफर गर्दै आयौँ भन्ने छ. तर हालसालै पाठकको रूपमा निस्किराखेको छ, जसमा भोगिरा चाउलिङ हाम्रो भाइद्वारा सङ्कलित र सम्पादित किरा चाउलिङ खान दिँदै निकालिएका किरा मुन्दुम शीर्षक चाहिँ शीर्षक रहेको एकदमै उपयोगी मुन्दुमको एउटा किरा निस्किया छ. त्यसपछि मुन्दुम होसुङ छ, अरू समुदाय अरू भाषित समुदायले पनि निकाल्नु भएको छ. र यसमा म जान्न किनभने 15 मिनट टाइम मैले याद गर्नुपर्ने हुन्छ. त्यसो भएको नि मुन्दुम के हो भनेर भन्दाखेरि यसलाई विविध तरिकाले चिन्न सकिन्छ. सिम्पल भन्दाखेरि यो धार्मिक किराँत धर्मको धर्मशास्त्र हो भनेर भन्छ, अथवा यो कुनै पनि दर्शन हो, किराँत सा किराँतहरूको दर्शन हो, किराँत धर्मको दर्शन हो भनेर भनिन्छ. जे भने पनि के हो भन्दाखेरि मुख्य कुरा बुझ्नुपर्ने मैले यहाँ भन्दाखेरि यो ज्ञानको भण्डार हो. ज्ञानको भण्डारभित्र के छ भन्दाखेरि मानिस जन्मदादेखि मृत्युसम्म मात्रै नभएर जन्मनु अघिदेखि मृत्यु पर्यन्तसम्म पनि गरिने क्रियाकलाप हो, हुने क्रियाकलाप हो, अथवा मानिसको जीवन पद्धति हो. त्यसो भएकोले यो यही जीवन पद्धति सम्हाल्नको लागि अथवा चलाउनुको लागि जे जति ज्ञान छ त्यसलाई चाहिँ हस्तान्तरण गरेर आएको छ. सायदै यो लिखित रूपमा नहुँदासम्मको अवस्थासम्म पनि ओरली हामीले मौखिक शास्त्र थुथुरे भेद जे नामले भन्दै आयौँ, ज्ञान चाहिँ हामीले हस्तान्तरण गर्दै आयौँ हामीले. त्यसैले यो पुर्खौली ज्ञानको भण्डार हो. एक शब्दमा वाक्यमा भन्दाखेरि पुर्खौली ज्ञानको भण्डारभित्र के छ भन्दाखेरि मुन्दुमले संसारलाई हेर्ने, विश्वलाई हेर्ने अथवा विश्व दृष्टिकोण, विश्व ब्रह्माण्ड कसरी उत्पत्ति भयो भन्ने सन्दर्भमा आफ्नै खालको सोच छ, छुट्टै दृष्टिकोण छ यसको. यसलाई चाहिँ सृष्टिवाद र विकासवादको फ्युजन भनेर मैले भनिदिएँ यहाँ. किनभनेदेखि सृष्टि भगवान्ले अथवा आशियाको उत्पत्ति हुने आफै सोच्नु सबै समाधा भएको परमात्माको प्रमात्माबाट विश्व ब्रह्माण्ड भएको हुन्छ. त्यसपछि अरू एक्जिस्टेन्सहरू अरू अस्तित्वहरूको चाहिँ निर्माण भयो भन्ने छ. मैले यहाँनिर तिनवटा लिएको छु, लिम्बू मुन्दुमबाट लिएको छु इमाचिन चेन्जोङको विशेषतः, अनि यो सृष्टिको कुरामा, अनि त्यस पछाडि गोवाङ साम्पाली भनेको यो
संत कुमार राई सराको दोर्नु सामकानीबाट लिएको छु। अनि अर्को चाहिँ मुन्दुम सृष्टि एक पात्र लिएको छु, जसमा चाहिँ विशेष चाहिँ मेरो यहाँ केन्द्र केन्द्रित म के भन्छु भन्दाखेरि सृष्टि कसरी भयो र मानव सृष्टि कसरी भयो भन्नेमा हो। जुन चाहिँ यहाँ मानव सृष्टि चाहिँ हिमा छिन्चेन्जोङको मुन्दुममा कहाँबाट भएको छ भने माटो र पानीबाटै भयो। त्योभन्दा अगाडिको सृष्टि कसरी भयो भन्दाखेरि भनेर यहाँ म जान्न, मानव सृष्टि भनेको पानी र माटोको मिश्रणबाटै भयो। त्यसमा चाहिँ भगवान्ले अथवा परमात्माले चाहिँ इमेजिन गरेर आसिया बनाएको मानव मूर्ति त्यहाँबाट चाहिँ भएको हो भन्ने छ। तर रुनुवाङ र नाइलमा चाहिँ बनाइएको छ दोवाङदुङ समकालीनमा। त्यस्तै मुन्दुम सृष्टिमा चाहिँ पानी र पानीबाटै जीवको उत्पत्ति भएको भन्ने छ, जबकि विज्ञानले पनि पानीबाटै जीव र वस्तुहरूको उत्पत्ति भएको भन्ने छ। त्यस्तै हाम्रो मुन्दुम सृष्टिमा पनि त्यही कुरा छ, पानीबाट नै भएको भन्ने छ। पानीबाट वनस्पति उत्पत्ति भयो, वनस्पतिबाट चाहिँ त्यही भएर एउटा चिन्डोको उत्पत्ति भयो अथवा चिन्डोको विकास भयो, चिन्डोबाट चाहिँ नाइमा चिनीमा चाहिँ उत्पत्ति भइन् भनेर भनेको छ। यतिमै म यसलाई अगाडि बढाएँ। होइन अब त्यसो भएदेखि मुन्दुममा के छ त महिलाको स्थान कस्तो छ त भन्दाखेरि सारा शक्तिको स्रोत भनिएको छ मुन्दुममा। नाइमा चिनीमालाई चाहिँ आविष्कारक भनेर भनिएको छ। के को आविष्कार भन्दाखेरि मैले यहाँ एउटा वर्षालाई आउँदैछु, आगोको आविष्कार पछाडि आगोलाई चाहिँ उपयोग गर्ने तरिकाको उसको बुद्धि विवेकको कुराको प्रयोग भएको कुरा मैले उल्लेख गरेको छु। त्यस्तै मुन्दुममा महिला चाहिँ के भन्दाखेरि अग्र पङ्क्तिको विद्वान बुद्धिजीवी नछुँ भनेर हामीले धामी धमेरीलाई चाहिँ विशेष गरेर चामलिङ राई भाषामा भन्ने गरेको थिएँ, त्यही मैले यहाँ प्रयोग गरेँ। सुलुमी भनेर अर्को छ। अब अर्कोमा के भन्दाखेरि मुन्दुममा चाहिँ वर्णन गरेको के छ भन्दाखेरि महिलाहरूले मुन्दुममा बुद्धिमानी ज्ञानी बुद्धिजीवी हुन्छ भनेर भनिएको छ, गुरुआमा हो भनेर भनिएको छ। त्यो एक्जाम्पल मैले यहाँ दिएको छु। जस्तै कोकु, कोकुलाई सामान्यत हामी अहिले बोजु भनेर चिन्छौँ साइनोको नाकाले बोजाको भाषामा, तर मुन्दुममा कोकु भनेको ज्ञानी ज्ञान ट्रान्सफर गर्ने अथवा ज्ञान बुद्धि दिने अरू धामीहरूलाई भन्ने छ। एउटा मैले यहाँ अलिक चाहिँ के छ ऋषिया लिएको छु। ज्ञान बुद्धिको खानी भएको हुनाले कोकुको बाटो हिँड है अथवा आफ्नो पुर्खा महिलाहरूको बाटो हिँड है भन्ने चाहिँ मलाई राम्रो लागेको छ। साइनी लाम कोकुलाम्मा भनेर भन्ने छ, उता पनि सपनामा कोकुको बाटोमा है भनेर यो चाहिँ हाम्रो संस्कार गर्दाखेरि दिएको हुन्छ। कति बेला भन्दाखेरि खोरो भित्ता पूजा गर्दा, खोरो भित्ता भनेको गर्व पूजा गर्दाखेरि, गर्व हुँदाखेरि बच्चा जन्मिनुभन्दा अगाडि एउटा पूजा गरिन्छ, त्यो संस्कारमा संस्कार ऋषिया चाहिँ यो छ। त्यस्तै अति उपदेश दिने कुरामा जस्तै प्राकृतिक कुरा जुन छ हुने कुरा जो प्रकृतिले दिएको प्रक्रियाको कुरालाई चाहिँ अति दिएको कुरा छ। अति दिँदाखेरि काङ्गलो आले आले सेला सेलालाई सुसुम सुसुम, माखा लान्दा माङ्खा खाए, ढाका लान्दा ढाङ खाए। त्यसो भएदेखि म त भोलि हुँदै पछि हुँदाखेरि त प्राकृतिक कुरा हो, जन्मेपछि मान्छे ठुलो हुन्छ, ठुलो भएपछि मर्छ। त्यसो भएकोले मेरो कुरा चाहिँ सुन, त्यो कुरा चाहिँ तिमीले नै फलो गर है, भोलि तिमीले पनि फेरि म जस्तै हुन्छौ भन्ने चाहिँ अर्थ दिएको छ। विवेकी तार्किक र तार्किक व्यक्तित्व महिला भनेर मैले देखेर त्यही अनुसार राख्थेँ मैले। एउटा एक्जाम्पल छ वाइलुना भन्ने, वाइलुना भनेको नागकन्याको छोरी भनेर भनेको छ। हँसा अथवा हेर्छाकुको अथवा रैसाकुले नाम विभिन्न कुराले विभिन्न नामले बोलाइन्छ। यहाँ हँसासँगको कुराकानी छ। वाइलुङमा त हँसाको जीवन जीविकोपार्जनको क्रममा एउटा ढुकुर मारेर शिकार गरेर ल्याएको हुन्छ, त्यो ढुकुर मारेर खान्छ। ढुकुर मारेर खाएपछि त्यो गाँड चाहिँ फलिन्छ, जमिनमा फलेपछि त्यहाँ अन्न उसले ढुकुरले खाएको अन्न जमिनमा गएर फल्छ। त्यो फलेपछि कोदो फल्छ, त्यो कोदो फलेपछि यो खानुहुन्छ कि हुँदैन भनेर हँसाले सोद्धाखेरि वाइलुङमा त कब के हुन्छ भन्दाखेरि ढुकुरको मासु हामीले खायौँ खाएर मऱ्यौँ भनेदेखि यो अन्न खानुहुन्छ भनेर भनेपछि त्यो अन्न खान्छ। तर त्यो अन्न खाएपछि हँसा बिरामी हुन्छ, हँसा बिरामी भए पछाडि म त बिरामी भएँ नि यो अन्न खाएपछि भन्ने कुरा गर्दाखेरि तिमीले एउटा भुल गर्यौ। के गर्यौ भन्दाखेरि खानुभन्दा अगाडि तृतीय पुर्खालाई चढाउनु पर्थ्यो नि, त्यो भुल गर्यो। त्यसो भएकोले आइन्दोदेखि
पितृलाई अथवा पुर्खाले चढाएर मात्रै खाने गर्नुपर्छ भनेर उसको कर्म थियो यहाँनिर पारिक बुद्धि अथवा उसको विवेक प्रयोग गरेको छ। अर्कोमा मैले उद्यमी व्यापारी हो मुलुकमा चाहिँ महिलाहरू उद्यम गर्ने व्यापार गर्ने भनेर भेटिएको हुनाले जस्तै कयामा खियाना जसले चाहिँ तान गुनेको कथाहरू छ तान गुनेको अहिले पनि दुवाजुङ जयाजुङको छेउछाउमा म सानो छँदा गएको थिएँ आमाले देखाउनुहुन्थ्यो कयामा खियामाले तान गुनेको यो तानहरू हो जुवा भनेर ढुङ्गाको आकार देखाउनुहुन्थ्यो। त्यसो भएकोले कयामा खियामालाई मैले राखिदिएँ यहाँ। त्यस्तै हिन्दूहरूको मुन्दुममा मुजिएङमा खियाले विषय गरेको छ कयामा खियामा जस्तै यहाँ हाम्रो भाषिक रूपमा अथवा भौगोलिक विविधताको कारणले अलिक डाँडावरी डाँडा परि फरक हुनसक्छ पात्रहरू तर मुन्दुमको मर्म भनेको एउटै हो माथिको आमा खियामा सबै कुरा मुजिएङमा खियामा छ लागु। त्यस्तै न्याय समानता स्वतन्त्रता पुरुष समान नै हो भन्ने जस्तै मैले एक्जाम्पल दिनको लागि एउटा मिथक अथवा दन्ते कथा राखेको छु सुम्जिमा पारुवानको दन्ते कथा। त्यहाँ के छ भने सुम्जिमालाई चाहिँ त्यो एकदम प्राकृतिक कुरा हो प्रकृत कुरा हो त्यो कतै छुपाएर अथवा त्यसलाई चाहिँ अप्रेस गरेर दबाएर राख्ने कुरै होइन। सुम्जिमाको उमेर पुग्दै गए पछाडि उसले हेर्दा खोजिरहेको हुन्छ बिहा गर्न अनि पारुहान चाहिँ उसले पत्ता लाग्छ पारुहानसँग बिहा गर्न लिएर आएछ भन्ने बित्थक छ है दन्ते कथा छ। लिएर आउँदाखेरि पारुहान नराम्रो छ्याके गजबले गाँड भएको गलगाँड भएको मान्छे भएकोले तिमीसँग बिहे गर्दिनँ भनेर सिधै रिजेक्ट गर्छ एउटा कथा भयो होइन त्यो भत्यो भने त्यो ऊ स्वतन्त्रता भयो। पहिलो कुरा आफ्नो चोइस अथवा आफूलाई के कुरा चाहिएको छ त्यो कुरा चोइस गर्नु छनौट गर्ने यस्तो हैसियत रह्यो त्यो स्थानसम्म महिलाहरू छ भन्ने एउटा एक्जाम्पल हो मैले दिन चाहेको यहाँ। अनि अर्को जस्तै सम्बन्ध विच्छेदको कुरा चाहिँ लिम्बू मुन्दुमा के छ भन्दाखेरि सुहान फेवा लालगङ्गाको सम्बन्ध विच्छेदको कथा छ। त्यसमा के गरिन्छ भन्दाखेरि लालगङ्गा र सुहान फेवा भनेको दाजु बहिनी हो दाजु बहिनीको विवाह गरेको कारणले दाजु बहिनीबाट चाहिँ सन्तान पैदा हुन्छ पछि उसले चाहिँ एकअर्कामा छुटाउनु समाजले छुटाउनु खोज्छ छुटाउँदाखेरि चाहिँ त्यहाँ न्यायको सिद्धान्त लागु हुन्छ। बच्चाहरू चाहिँ कति कति गर्ने त भन्दाखेरि तलमाथि चाल्ला राखेर चाहिँ तिलको केटालाई चाहिँ नापिन्छ चाल्दाखेरि चाहिँ माथि जति पर्छ त्यो बाउको भाग मुनि जति पर्छ छोट श्रीमतीको भाग लालगङ्गाको भाग है भनेर समाजले चाहिँ गरिदिन्छ। अब व्यवहारमा के छ त महिलाहरू भन्दाखेरि सुकुलुङ पापालुङ मामालुङ यसअघि दुईजना वक्ताले प्रस्तुत गरिसक्नुभयो सुकुलुङ जसलाई म दायक भनेर चिन्छु मेरो मेरो खोटा मेरो गाउँको समाज कम्युनिटी एरियामा सुकुलुङमा के छ भने छेकुलुङ भन्ने छ छेकुलुङ भनेको छोरी चेली हो अथवा चेलीहरू त्यहाँ एउटा चाहिँ के हुन्छ भने पापालुङ मामालुङ छेकुलुङ तिनवटा जिल्लामा एकजना छोरी चेली हुन्छ चेलीको हुन्छ। अब अर्को के छ भन्दाखेरि चुला छुट्याउनु भनेको अंश छुट्याउनु हो अङ्क छुटाउँदाखेरि छोरालाई छोराको नाममा गाडी छ तर छोरीकोमा चाहिँ हुँदैन है भनेर भन्नुभएको छ हतुवारी भाइ कता हुनुहुन्छ। तर यो कस्तो रहेछ भने समाजभन्दा ठुलो कोही पनि हुँदैन रहेछ। त्यसो भएकोले यो मेरो सोध हो 2073 यो सोध बाँकी रहेछ भने विवाह नगरेको छोरीले चाहेमा उसको नाममा चुला गाड्नु सक्छ है भन्ने मैले प्राप्त गरेको छु। त्यसो भएकोले रिजिट भदुवालीले निकाल्नु भएको रिजिट कुरा चाहिँ यहाँ लाग्नु भएन भने अनि मुख्य कुरा के भन्दाखेरि हछली भएको भन्ने रहेको भन्ने एउटा मुद्दा मैले दिएको छु। त्यसमा चाहिँ मेस्नु भन्ने हुन्छ पिता गए पछाडि जेठा छोरालाई चाहिँ सांस्कृतिक नाम राखिदिन्छ जसलाई मेचिनु भनेर भनिन्छ। त्यसो भने के भन्दाखेरि आमा छोरा छोरी बाउ मऱ्यो भनेदेखि आमाको नाममा चुला नराखेर छोराको जेठा छोराको नाममा राख्नुपर्ने भन्ने यहाँ मुन्दुममा हो मैले पाएँ। तर मेरै अध्ययनले के पाएको छु भन्दाखेरि यो समाजले चाहिँ उल्टाइदिएको कस्तो भन्दाखेरि श्रीमान गयो श्रीमती छँदैछ तर जेठा छोराको नाममा त्यसै गरी चुला गाडियो तर चुला गाडेपछि के भन्दाखेरि त्यो घरमा धन सम्पत्ति नाश भयो नष्ट भयो गाई भैँसी मऱ्यो इत्यादि धन सम्पत्ति अभाव भयो। त्यसो भएकोले समाजले के गर्यो भन्दाखेरि अब तपाईँकै नाममा चुला गाड्नुपर्छ भने ती महिलाको नाममा चुला गाडेको पनि छ। त्यसो भएकोले अर्को अब त्यस्तै म भएँ अब लिम्बूहरूमा चाहिँ मैले फेटामा भनेको आयो हो तर पनि भइराखेको छ। अब तल पाटोमा गएँ अब व्यावहारिक अवस्थाको कुराहरू भयो अब शिक्षाको पाटो
मुख्य त के भन्दाखेरि हिजो भुटुवा आइसाले भन्नुभएको छ शिक्षा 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 है भनेर, त्यो कुरा खुबै मलाई घर लागिरहेको छ, मनमा पहिरहेको छ। तर म अझ के भन्छु भने महिलालाई शिक्षा शिक्षा शिक्षा, महिला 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 त्यो यहाँनिर हेर्नु हुन्छ। यो टापाले के बोल्छ भन्दाखेरि महिलाहरू नाच्छौँ भन्ने कुरा बोल्छ है। तर मैले यहाँ के भन्दाखेरि दादा यही बेलामा ठ्याक्कै गाई लिनु अथवा यहाँ घरमा मैले जो जो पसौँ त्यो भित्रको मात्रै डाटा पाइदिए हुन्थ्यो, तपाईँमा पाइदिए हुन्थ्यो भनेर मैले खोजेँ, तर पाउन सकिनँ। त्यसो भने यहाँसँग मेरो अनुरोध, म कुनै अप्ठ्यारो बाटो बाटो गएकोले पनि नभेटेको कि त्यो ठाउँ नपुगेको हो कि, यहाँहरू कसैलाई थाहा भएमा यो तथ्याङ्क मैले प्राप्त गर्न सक्थेँ कि भन्ने आशा गर्छु। अब जति हायर लेभल भयो उति चाहिँ झन् टिचरको पनि त्यस्तै छ। अब यहाँ राईहरूको छ एउटा तथ्याङ्क, महिला र पुरुषको अथवा मेल र फिमेलको हेरिदिनु होला। त्यस्तै यहाँ शुक्रले 2008 गरेको रिसर्चले पनि त्यही भनेको छ। अब यहाँ मैले यो डाटा राखेँ, यो अलिक पुरानो डाटा हो र एक्ज्याक्टली हामीलाई मात्रै लाग्नु हुने कुरा योभन्दा अगाडिको थिएन, टोटल जनजातिको कुरा ल्याएको छु मैले। त्यसो भएर यहाँसँग यहाँलाई अनुरोध गर्छु, मलाई कुनै स्रोतमा त्यहाँ छ कि हाम्रो समुदायको मात्रै गरेको तथ्याङ्क। त्यसो भएकोले अब यहाँ मैले के राखेँ भन्दाखेरि निष्कर्षमा प्रश्न मात्रै राखिदिएँ, प्रश्न यहाँहरूलाई राखिदिएँ आजको मेरो प्रस्तुतिबाट, त्यसको जवाफ के पाउँछु कि मैले, जसले गर्दाखेरि मेरो योभन्दा अगाडिको अध्ययनलाई सुरलाई मेरो लेखनलाई चाहिँ सहयोग पुग्नेछ। र अन्तको स्लाइडमा मेरो के नजर छ भन्दाखेरि शिक्षामा हिजो भाषालाईका अध्यक्ष डाक्टर लवदेव अवस्थीले भन्नुभयो, जो मेरो गुरु हुनुहुन्छ, पहिला उहाँले के भन्नुहुन्थ्यो भने मुटुम मुटुम भन्नुहुन्थ्यो, आहा मुटुममा यति राम्रो नलेज सिस्टम छ भन्नुहुन्थ्यो क्या। मलाई त्यो कुराले एकदम छुन्थ्यो क्या, मुटुम मुटुम भन्नुहुन्थ्यो, जसुकै शब्दले बोलाइदियोस् होइन, तर कसैले मुदुम भनेर बोलाइदिँदा मुदुम मिदुम मिदुम भनेर बोलाइदिँदा मलाई गर्व लाग्छ। उहाँले के भन्नु भन्दाखेरि शिक्षा हो मुख्य माध्यम, शिक्षामा राख्नु पर्यो, करिकुलम बनाउनु पर्यो, कन्टेन्ट राख्नु पर्यो, विषयवस्तु राख्नु पर्यो, बेला यही हो। सङ्घीयताको एउटा मर्म भनेको शिक्षा हो, त्यो भनेको मुदुम पनि पर्नुपर्छ भन्ने मेरो विचार। साथै यो प्रश्नहरू यहाँलाई राखिदिएँ, जवाबको अपेक्षा गर्छु, सुझावको अपेक्षा गर्छु, धन्यवाद।